हार्दिक नमन यहाँहरु सबै सबैमा जय तिबेला रेखापन्त अफिसियल युट्युब च्यानल हेरेर बस्नु भएको छ साहित्यिक नमन टक्र्याउँदै सदा जसै आज पनि मैले एउटा रचना लिएर आएको छु आशा छ मिठो प्रतिक्रिया दिनुहुनेछ के चाहन्छन् र जनता अख्तियारबाट के चाहन्छन् र जनता अख्तियारबाट देश डसिएको छ व्यस्त भ्रष्टाचारबाट सिङ्गो देश यी सहर यसरी सजिएका छन् सिङ्गो देश यी सहर यसरी सजिएका छन् हेर त बिजुली बिनाको बत्ती र तारबाट के चाहन्छन् र जनता अख्तियारबाट देश डसिएको छ व्याप्त भ्रष्टाचारबाट मेरो जाजरकोट कहिल्यै लक्षित हुँदैन मेरो जाजरकोट कहिल्यै लक्षित हुँदैन बजेट घोषणा गर्दाखेरि सरकारबाट अशक्तहरूलाई राहत घोषणा गरे पनि अशक्तहरूलाई राहत घोषणा गरे पनि बाहिर आउनै पाउँदैनन् त्यो सिंह दरबारबाट के चाहन्छन् र जनता अख्तियारबाट देश डसिएको छ व्याप्त भ्रष्टाचारबाट निर्दोष गाउँकी चेली बेचिरहेकी छिन् निर्दोष गाउँकी चेली बेचिरहेकी छिन् दलालहरूको प्रेमसूत्र आधारबाट निर्दोष गाउँकी चेली बेचिरहेकी छिन् दलालहरूको प्रेमसूत्र यही आधारबाट के चाहन्छन् र जनता अख्तियारबाट देश डसिएको छ व्याप्त भ्रष्टाचारबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद जो जहाँबाट हेरिराख्नु भएको छ स्वस्थ व्यस्त अनि मस्त रहनुहोस् आजलाई यहाँबाट छुट्टिन चाहन्छु।